नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। वृद्ध भत्ता सहित सामाजिक सुरक्षा भत्ता बढाउने प्रधानमन्त्रीको प्रतिबद्धता। विद्यालयहरूको पूर्वाधार विकासका लागि 5 अर्ब बढी रकम वितरण गरिने। सर्वोच्चको फैसला विरुद्ध माओवादी केन्द्रद्वारा पुनरावलोकनका लागि निवेदन दर्ता। प्रधानमन्त्रीले राजनीतिक उपलब्धि उल्ट्याउने षड्यन्त्र गरेको दाहालको आरोप। खाद्य विभागद्वारा 76वटा उद्योग विरुद्ध मुद्दा दायर। नियामक निकायमा इमानदारिता नहुँदा उपभोक्ताहरू मारमा परेको सांसदको भनाई। भविष्यमा हुन सक्ने महामारी विरुद्ध लड्न विश्वका 23 राष्ट्र सहमत। महामारीको सङ्केतपछि सूचना प्रणाली मजबुत बनाउनु पर्नेमा जोड। र थ्री नेसन्स कप उपाधि विजेता खेलाडीलाई जनही थप 1 लाख रुपैयाँ पुरस्कार दिने एन्फाको घोषणा। अब पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी आर्थिक वर्षदेखि वृद्ध भत्ता सहित सामाजिक सुरक्षा भत्ता बढाउने बताउनु भएको छ। त्यसैगरी विद्यालयहरूको पूर्वाधार विकासका लागि 5 अर्ब बढी रकम वितरण गरिने उहाँको भनाइ छ। मंगलबार रिपोर्टर्स क्लब नेपालको 23औं वार्षिकोत्सव कार्यक्रममा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी साउन 1 गतेदेखि सामाजिक सुरक्षा भत्ता बढाउने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले आगामी आर्थिक वर्षमा विद्यालयहरूको पूर्वाधार विकासका लागि 5 अर्ब बढी रकम वितरण गरिने पनि बताउनुभयो। सामाजिक सुरक्षाका प्रबन्धहरूको क्षेत्रमा थुप्रो काम हामीले गर्यौं। योगदानका आधारमा सामाजिक सुरक्षा जस्ता कुराहरू गर्यौं। अरू पनि सामाजिक सुरक्षाका कामहरू हामी गर्दै जान्छौँ। अब पनि साउन 1 गतेबाट सामाजिक सुरक्षा भत्ता अलिक बढ्छ नै, लागु हुने गरी साउन 1 गतेबाट लागु हुने गरी बढ्छ। प्रधानमन्त्री ओलीले सरकारले प्रेस स्वतन्त्रतामा कुनै पनि प्रकारको हस्तक्षेप नगर्ने बताउँदै सरकारले गच्छे अनुसार सञ्चार क्षेत्रलाई सहयोग गर्ने बताउनुभयो। सरकारको तर्फबाट सञ्चार क्षेत्रलाई पुर्याउनु पर्ने सहयोग, त्यसलाई गर्नुपर्ने अरू त्यसलाई फस्टाउनका लागि गर्नुपर्ने सहयोग, त्यस सन्दर्भमा गच्छेले भ्याएसम्म सरकार त्यो गर्न तयार छ। अहिले देशमा समस्या पर्यो भने प्रचार गरिएको भन्दै देशलाई र देशको राज्य प्रणालीमा कुनै प्रकारको समस्या नरहेको पनि उहाँले बताउनुभयो। संघीय लोकतान्त्रिक गणतन्त्रमा कुनै प्रकारको समस्या नरहेको स्पष्ट पार्दै प्रधानमन्त्री ओलीले प्रदेश सरकारहरूलाई केन्द्र सरकारबाट दिने बजेटमा कहीँ कतै विभेद नभएको पनि बताउनुभयो। कुनै पनि प्रदेशलाई केन्द्रबाट बजेटमा कमबेस गरिएको छैन। बजेटमा कमबेस गरिएको छैन, बरु जहाँनेरि पछाडि परेको छ त्यहाँका लागि प्रोजेक्ट तयार गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेपाल कम्युनिस्ट पार्टी नेकपा एकताको खारेजीको सम्बन्धमा पुनरावलोकनका लागि सर्वोच्च अदालत गएको सन्दर्भ उल्लेख गर्दै उहाँले पुनरावलोकनमा जानुलाई मजाक गरिएको टिप्पणी गर्नुभयो। आज पुनरावलोकनका लागि जानु आवश्यक, अदालत कुनै मजाक गर्ने ठाउँ हो र? दर्ता खारिज गरिदियो, पार्टी आफ्ना आफ्ना भइसके, डबलीमा बोल्ने मान्छेसँग एकता, सही कुरा गर्नुपर्छ नि। एकता गर्ने भन्यो, त्यहाँबाट सिद्ध्याउनै खोजेको सिद्ध्याउनै पर्छ। प्रधानमन्त्री ओलीले केही मान्छेहरूको महत्वाकांक्षाका कारण राजनीतिक अस्थिरता निम्तिन खोजेको बताउनुभयो। केही व्यक्तिहरूले आफ्नो निहित स्वार्थका कारण देशको राजनीतिलाई धमिल्याउन खोजेको उहाँको आरोप छ। नेकपा एमाले र माओवादी केन्द्र बिउताउने सर्वोच्च अदालतको फैसला विरुद्धमा नेकपा माओवादी केन्द्रले पुनरावलोकनका लागि निवेदन दर्ता गराएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीका नेताहरू र वरिष्ठ अधिवक्ताहरू सहित सर्वोच्च पुगेर निवेदन दर्ता गराउनु भएको हो। निवेदन दर्ता गराएपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै अध्यक्ष दाहालले पार्टीको नाम सम्बन्धी विवादमा परेको मुद्दामा भएको फैसला अस्वाभाविक,
प्राकृतिक र राजनीतिक प्रकृतिको रहेकाले आफ्नो दलले फैसला पुनरावलोकनका लागि निवेदन दर्ता गराएको बताउनुभयो। फैसला त्यो पार्टीको नाम सम्बन्धी जो फैसला भयो त्यो स्वाभाविक भएन, प्राकृतिक भएन, राजनीतिक प्रकृतिको भयो। त्यसमा पुनरावलोकन गर्नु पर्यो भनेर मैले यो निवेदन दर्ता गराएको छु आज। अध्यक्ष दाहालले देशमा राजनीतिक स्थायित्वको निम्ति शान्ति र समृद्धिको नयाँ अभियानका लागि एकताबद्ध भएका दलहरूलाई विभाजित गर्ने गरी अदालतबाट भएको राजनीतिक निर्णय सचिने विश्वास समेत व्यक्त गर्नुभयो। पार्टीको नाम सम्बन्धी मुद्दामा रिट निवेदकको समेत एकता टुटोस् भन्ने चाहना नभएकाले पनि फैसला सच्याउने विश्वास गरिएको बताउनुभयो। र समृद्धिको एउटा नयाँ अभियानमा नेपाल जाँदैछ। यस्तो बेलामा एकताबद्ध भइसकेका दलहरूलाई विभाजित गर्ने जस्तो राजनैतिक काम अदालतले जो निर्णय गर्यो त्यो सच्याउने छ भन्ने हामीलाई विश्वास छ। रिट निवेदकको निवेदनभन्दा बाहिर गरेको निर्णय पक्कै पनि सर्वोच्च अदालतले पुनरावलोकन गर्छ र केही दिनभित्रै यसमा ढिलो गर्न हुने पनि छैन। निवेदन दर्ताका लागि अध्यक्ष दाहालसँगै नेताहरू नारायण काजी श्रेष्ठ, देव गुरुङ, वर्षमान पुन, मातृका यादव, दीनानाथ शर्मा, जनार्दन शर्मा, कृष्ण बहादुर महरा लगायतका नेताहरू सर्वोच्च अदालत पुगेका थिए। फागुन 23 गते न्यायाधीशहरू कुमार रिग्मी र बम कुमार श्रेष्ठको इजलासले नेकपा नाम ऋषि कटेललाई दिँदै नेकपा एमाले र माओवादी केन्द्र बिउताउने गरी फैसला सुनाएको थियो। सर्वोच्चले दुई पार्टी बीचको एकीकरणलाई अवैधानिक करार गर्दै एकीकरण गर्ने भए 15 दिनभित्र निर्वाचन आयोगमा निवेदन दर्ता गर्न समेत भनेको थियो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिक्रियावादी वर्गको प्रतिनिधिको रूपमा राजनीतिक परिवर्तनलाई उल्ट्याउने कसरत गरेको आरोप लगाउनु भएको छ। मंगलबार 20औं जेल ब्रेक दिवसको अवसरमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीले राजनीतिक उपलब्धिलाई उल्ट्याउने षड्यन्त्र गरिराखेको आरोप लगाउनुभयो। फेरि एकचोटि बडो निर्मम ढङ्गले प्रहार गर्ने कसरत प्रतिक्रियावादी वर्गका प्रतिनिधिहरूले र ती प्रतिक्रियावादी वर्गको प्रतिनिधिहरू मध्ये पनि सबैभन्दा क्रूर गणतन्त्र विरोधी, संघीयता विरोधी, समावेशी विरोधी, समानुपातिकता विरोधी प्रतिनिधिहरूको खोजी गर्ने क्रममा उनीहरूले केपी ओलीलाई प्रयोग गरेका छन्। त्यो वर्गले, प्रतिक्रियावादी वर्गले र यी उपलब्धिहरूलाई उल्ट्याउने षड्यन्त्र र कसरत भइरहेका छन्, अझै पनि सिद्धिएका छैन। अध्यक्ष दाहालले सर्वोच्च अदालतले फागुन 23 गते गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको खारेज गर्ने फैसलाको विरुद्धमा पुनरावलोकनमा गएको भन्दै सर्वोच्चले आफ्नो फैसलालाई पुनरावलोकन गर्ने विश्वास व्यक्त गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय स्तरका नेताबाट सुरु भएको साधारण सदस्यबाट समेत निष्कासनको अभ्यास त्यसका भातृ संगठनमा पनि देखिन थालेको छ। नेकपा एमालेको भातृ संगठन अनेरा स्वबियुले स्पष्टीकरणको सुरुवात गरेको छ। सर्वोच्च अदालतको निर्णयले नेपाल कम्युनिस्ट पार्टी एमालेलाई आफ्नो पुरानै पृष्ठभूमिमा फर्काइदिएपछि करिब 3 वर्षपछि उक्त पार्टीका विभिन्न कमिटीहरू पनि पुरानै अवस्थामा फर्किएका छन्। माओ पार्टीमा जस्तै केही तिक्ततासँगै पुरानो पृष्ठभूमिमा फर्किएका नेताहरूमाझ एकले अर्कोलाई साधारण सदस्यबाट निष्कासन गर्ने श्रृङ्खला नै चल्न थालेको छ। पार्टीको केन्द्रीय कमिटीमा देखिएको उक्त परम्परा तल्लो तह र कार्यकर्ता स्तरमा समेत देखिएको हो। माधव नेपाल पक्षीय अनेरा सोबियुले चैत्र 10 गते राष्ट्रिय कार्यकर्ता भेला गरी महासचिव ऐन महरलाई कारबाही गर्दै पारित गरेको प्रस्तावनाहरू मंगलबार सार्वजनिक गर्न विद्यार्थी नेताहरू उपस्थित हुँदा उनीहरूको हातमा ओली पक्षीय अनेरा सोबियुका अध्यक्ष ऐन महरले स्पष्टीकरणका लागि पठाएको पत्र थियो। पत्र पठाउने र त्यसको प्रतिवाद गर्ने श्रृङ्खला केन्द्रीय नेता हुँदै कार्यकर्ता स्तरमा समेत पुगिसकेको छ। अनेरा सोबियु नेत्री आरती लामाले कार्यक्रम स्थलमा नै च्यातेको स्पष्टीकरण पत्रमा यसको बिम्ब देखिन्थ्यो। कार्यक्रममा माधव नेपाल पक्षीय अनेरा सोबियुका अध्यक्ष सुदेश पराजुलीले अनेरा सोबियुको राष्ट्रिय कार्यकर्ता भेलाले ऐन महरलाई महासचिवबाट समेत हटाइसकिएकाले स्पष्टीकरण सोध्नुको कुनै तुक नभएको बताउनुभयो। उहाँलाई महासचिवबाट पनि
उहाँलाई महासचिवबाट पनि हामीले हटाइदिएका छौँ। अध्यक्ष त उहाँ हुँदैन, उहाँ 22औं सम्मेलनको निर्वाचित महासचिव हो। महासचिवबाट पनि उहाँलाई हटाइदिएका छौँ। तो उहाँलाई पो बरु हामीले स्पष्टीकरण त भेलाबाट सोध्दैछौँ। त्यसो भएको कारणले उहाँले कुन बाटोमा गएर कसलाई के भन्नुहुन्छ भन्नेको कुनै पनि अर्थ छैन। केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाललाई कारबाही गरी 6 महिनाका लागि पार्टी सदस्यबाट निलम्बन गरेपछि नेता नेपालले आफू पक्षीय कार्यकर्तालाई लिएर अघि बढ्ने आकलन गरिएको छ। यसै परिदृश्यमा नेपाल पक्षीय अनेरा सोबियोले ओली पक्षका विद्यार्थी नेता ऐन महरले पठाएको स्पष्टीकरण पत्रलाई च्यात्दै आफूहरू माधव कुमार नेपालसँगै रहने संकेत गरेका छन्। क्यामेरामा प्रदीपमान सिंहका साथ विकास पौडेल, काठमाडौँ। कमसेल गुणस्तर तथा दूषित खाद्य पदार्थ बिक्री वितरण गरेको आरोपमा 76 उद्योग विरुद्ध जिल्ला प्रशासन कार्यालय काठमाडौँमा मुद्दा दर्ता भएको छ। बजार अनुगमनका क्रममा सङ्कलित नमुना तथा उपभोक्ताको उजुरीका आधारमा चालु आर्थिक वर्षको 8 महिनामा ती उद्योग विरुद्ध मुद्दा दायर गरिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जनाएको छ। दायर गरिएका मुद्दामध्ये सबैभन्दा धेरै प्रशोधित पिउने पानीको 11, तयारी चाउचाउको 7, मसलाको 6 र घिउको 5 वटा रहेको विभाग का प्रवक्ता मोहन कृषि महर्जनद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यस्तै खाने तेलमा 5, बेकरी, दाना, सस, मह, दालमोट, भुजिया र बिस्कुटमा 4-4 वटा उद्योग विरुद्ध पनि मुद्दा दर्ता गरिएको प्रवक्ता महर्जनले बताउनुभयो। यस्तै मिठाई, दही, चामल, बियर, गेडागुडी, खुर्सानीको धुलो जस्ता विभिन्न खाद्य पदार्थ उत्पादन तथा बिक्री वितरण उद्योग विरुद्ध पनि मुद्दा दर्ता भएको विभागले जनाएको छ। विभागले दायर गरेका मुद्दाहरूमध्ये 35 स्थान मुद्दाहरू न्यून गुणस्तरका, 23 स्थान मुद्दाहरू लेबल लगायतका विवरण नमिलेको र 12 वटा मुद्दाहरू दूषित पदार्थको र बाँकी 6 वटा मुद्दाहरू खाद्य ऐन नियम निर्देशिका उल्लङ्घन सम्बन्धी रहेको विभागका प्रवक्ता महर्जनले बताउनुभयो। उपभोक्ता हित संरक्षणको लागि बजार नियमन गर्ने निकायहरूलाई नै नियमन गर्नुपर्ने आवश्यकता रहेको आवाज उठेको छ। नियामक निकायमा काम गर्ने कर्मचारीले इमानदारीताका साथ काम नगरेको कारण उपभोक्ताहरू मारमा पर्ने गरेको आरोप लागेको छ। उपभोक्ता विज्ञ एवं अधिवक्ता विष्णुप्रसाद तिमिल सिन्हाले उपभोक्ता हित संरक्षणका लागि बजार नियमन गर्ने निकायहरूलाई नै नियमन गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको मंगलबारको बैठकमा उपभोक्ता हकित बजार व्यवस्थापनमा सुशासनको अवस्था विषयमा अधिवक्ता तिमिल सिन्हाले नियामक निकायमा काम गर्ने कर्मचारीहरूले इमानदारीताका साथ काम नगरेका कारण उपभोक्ताहरू मारमा पर्ने गरेको देखिएकाले नियमन गर्ने निकायलाई नै नियमन गर्ने व्यवस्था गर्न सुझाव दिनुभएको हो। अहिले बजारमा नियमन गर्ने विभिन्न 13 नियामक निकायहरू रहेको र तिनले गर्ने कार्यक्रमहरू ठिक छन् वा छैनन् भन्ने सम्बन्धमा नियमन गर्न छुट्टै निकाय आवश्यक रहेको बताउनुभयो। यसका लागि छुट्टै आयोग अथवा निर्देशनालय बनाउन समेत सुझाव दिनुभयो। सबैभन्दा ठुलो समस्या भनेको राज्यबाट तलब सुविधा खाने, राज्यको अधिकार क्षेत्रमा बस्ने र नियमन गर्ने अधिकार प्राप्त गरेका व्यक्ति जसले आफ्नो इमानदारीका साथ काम नगरिदिएका कारणले गर्दा यस्ता समस्याहरू बजारमा आएका। यिनले कस्ता कार्यक्रम गरिरहेका छन्, यिनी कहाँ जान्छन्, यिनले गरेको काम ठिक छ कि छैन भन्ने कुराको पनि एउटा छुट्टै एउटा बजार उपभोक्ताको सवाल ठुलो सवालको विषयवस्तु भएकोले यी सबै प्रकारका नियमन गर्ने निकायहरूको पनि नियमन गर्ने एउटा छुट्टै निकाय चाहिने हो कि भन्ने चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ। बजारमा प्रभावकारी नियमन हुन नसक्दा उपभोक्ताहरू कार्टेलिङ, सिन्डिकेट लगायत कृत्रिम अभाव, मूल्य वृद्धि, बिचौलिया र कालो बजारीको मारमा पर्नु परेको पनि अधिवक्ता तिमिल सिन्हाले बताउनुभयो। बजारमा गुणस्तर नतोकिएको, घोषणा नगरिएका सेवा तथा वस्तुको बिक्री वितरण हुने प्रमुख समस्या भएको पनि उहाँले बताउनुभयो। यस्तै उत्पादक तथा बिक्रीकर्ताबाट नापतौलमा ठगी हुने, झुटा समाचार तथा भ्रमपूर्ण विज्ञापन बजाउने, दर्ता अनुमति बिना उत्पादन, आयात, सञ्चय तथा बिक्री वितरण गर्ने कार्य भइरहेकोले पनि नियामक निकायलाई थप उत्तरदायी बनाउनु पर्ने उहाँको भनाइ छ। नयाँ सिन्डिकेटको रूपमा अगाडि त्यसले गर्दा हामीले त्यो शास्ति पाइरहेको अवस्था छ। त्यसले गर्दा खुला प्रतिस्पर्धा हुन सकेको अवस्था छ, कृत्रिम अभाव छ, कृत्रिम मूल्य वृद्धि छ, बिचौलिया र कालाबजारीको बिक्री रहेको अवस्था छ। जहाँ पनि कालाबजारी, जहाँ पनि बिचौलिया, जहाँ पनि कहीँ जान सक्ने अवस्था छैन, त्यस्तो अवस्था सिर्जना भएको छ। गुणस्तर नतोकिएर घोषणा नगरिएका सेवा र वस्तुहरू चाहिँ बिक्री भइरहेको छ।
बैठकमा उपस्थित सांसदहरूले संसदीय समितिले नीति निर्माण गर्न सक्ने, बजारलाई नियमन गर्ने अधिकार भए पनि गलत गर्नेहरूलाई कानूनको दायरामा ल्याउन नसक्नुले यो विषय गम्भीर बन्दै गएको स्वीकार गरेका छन्। सरकारले शताब्दी पुरुष सत्यमोहन जोशीको नाममा विद्यालय स्थापना गर्ने भएको छ। मंगलबार राष्ट्रपति विद्यादेवी भण्डारीको तर्फबाट शताब्दी पुरुष जोशीको स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिन उहाँको निवासमा पुग्नुभएका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठले सरकारले शताब्दी पुरुष जोशीको नाममा विद्यालय स्थापना गर्न लागेको बताउनु भएको हो। विद्यालय खोल्ने बारे सरकारको आगामी वर्षको नीति कार्यक्रममा राखिने पनि बताउनुभयो। कहाँ स्थापना गर्ने भन्ने हालसम्म टुङ्गो नलागेको भए पनि विद्यालयको आवश्यकता भएको तथा खनाबस्ती भएको ठाउँमा स्थापना गरिने बताउनुभयो। शताब्दी पुरुष जोशीको नाममा स्थापना हुने विद्यालयलाई देशकै नमुना विद्यालयको रूपमा विकास गरिने पनि बताउनुभयो। अत्यन्तै गुण क्वालिटी एजुकेसन दिने र एउटा नमुना विद्यालय जसले सबैले हेर्ने नामको विद्यालय। किरोको बिन्दुबाट नै टिचर्सहरू पनि त्यही क्वालिटीको र त्यो सँगसँगै चाहिँ त्यहाँ एउटा चाहिँ त्यसको नियम विधि प्रकार एउटा नमुना, एउटा स्याम्पल दुनियाँले सबैले हेर्ने र एउटा आकर्षकको चाहिँ आकर्षण हुने स्थिति बनोस् भन्ने चाहिँ सरकारको चाहना छ। शताब्दी पुरुष जोशीले राष्ट्रपति भण्डारीले आफ्नो स्वास्थ्य अवस्थाबारे जानकारी लिन मन्त्रीलाई पठाउनु भएकोमा आभार व्यक्त गर्नुभयो। सरकारले आफ्नो नाममा विद्यालय खोल्न लागेकोमा हर्ष लागेको पनि बताउनुभयो। शिक्षाको क्षेत्रमा, विद्याको क्षेत्रमा, कलाकृतिको क्षेत्रमा ठुलो नमुना गर्न लायकको अनुकरणीय कार्यक्रमको कुरा पनि उहाँले सुनाउनु होइन। स्कुल चाहिँ स्थापना गर्ने माध्यमिक भनेको यो सब कुरा गर्दाखेरि अत्यन्त मलाई चाहिँ हर्ष लागेको छ। शताब्दी पुरुष जोशीले हाल आफ्नो स्वास्थ्य अवस्था सामान्य रहेको भन्दै कुनै समस्या परेका बेला भन्ने बताउनुभयो। पछिल्लो 24 घण्टामा नेपालमा 167 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 3140 जनाको पीसीआर परीक्षण गर्दा 167 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 2,77,147 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 115 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 2,72,227 पुगेको छ। हाल देशभर 1,390 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क छ। यसै गरी पछिल्लो 24 घण्टामा 3 जनाको मृत्यु भएसँगै मृतक संख्या 3030 पुगेको छ। पश्चिम नेपालको समृद्धिका लागि कालीगण्डकी नदी थुनेर विद्युत निकाल्न अध्ययन थालिएको छ। बागलुङ पर्वत र गुल्मी जिल्लाबाट बग्ने कालीगण्डकी नदी थुनेर जलाशययुक्त जलविद्युत आयोजना निर्माण गर्ने लक्ष्यका साथ अहिले प्रारम्भिक अध्ययनपछि वातावरणीय प्रभाव मूल्याङ्कन गर्न थालिएको हो। विद्युत विकास विभागले अध्ययनका लागि ग्लोबल टेन्डर मार्फत परामर्शदाताका रूपमा अस्ट्रेलियाको जेबी स्मेक इन्टरनेशनल र जेड कन्सल्ट नेपाललाई जिम्मा दिएको हो। यसपछि अध्ययन थालिएको विद्युत विकास विभागका इन्जिनियर रवि नेपालले जानकारी दिनुभयो। उहाँका अनुसार अहिले वातावरणीय प्रभाव मूल्याङ्कनका लागि क्षेत्र निर्धारणको काम भइरहेको छ। 844 मेगावाट विद्युत उत्पादन हुने गरी निर्माण गर्न प्रस्तावित कालीगण्डकी जलाशययुक्त जलविद्युत आयोजना नेपालमै सबैभन्दा ठूलो जलविद्युत आयोजना रहेको छ। विद्युत विकास विभाग प्रस्तावक रहेको यस आयोजनाको अहिले प्रभावित क्षेत्र, डुबान क्षेत्र, बाँध र विद्युत गृह निर्माण गर्ने क्षेत्र निर्धारणका लागि काम भइरहेको छ। बागलुङ जिल्लाको बागलुङ नगरपालिका, पर्वत जिल्लाको कुस्मा नगरपालिका, जलजला गाउँपालिका, फलेवास नगरपालिका, बिहादी गाउँपालिका, पैयुँ गाउँपालिका र गुल्मीको काली गण्डकी गाउँपालिका समेट्ने गरी उक्त आयोजना क्षेत्र निर्धारणको काम भइरहेको अध्ययनको जिम्मा पाएको जेबी स्मेक इन्टरनेशनल अस्ट्रेलिया र जेड कन्सल्ट नेपालले जनाएका छन्। आयोजना अबको 7 देखि 10 वर्षमा सम्पन्न गर्ने गरी अध्ययन भइरहेको छ। नेपालकै अन्य जलाशययुक्त जलविद्युत आयोजना भन्दा ठूलो, सस्तो र कम क्षति पुर्याउने उक्त आयोजना देशकै नमुना हुनेछ।
दिवंगत वामपन्थी नेता विष्णु बहादुर मानन्धरको आज अन्त्येष्टि गरिएको छ। मानन्धरको निधनले नेपालको वामपन्थी आन्दोलनलाई ठूलो क्षति पुगेको कम्युनिस्ट नेता कार्यकर्ताहरूले बताएका छन्। पुराना वामपन्थी नेता विष्णु बहादुर मानन्धरको मंगलबार बिहान पशुपति आर्यघाटमा अन्तिम संस्कार गरियो। वामपन्थी नेता मानन्धरको 91 वर्षको उमेरमा ललितपुर स्थित पाटन अस्पतालमा उपचारका क्रममा सोमबार साँझ निधन भएको थियो। विक्रम सम्वत 1989मा जन्मिनु भएका मानन्धर 29 वर्षसम्म नेकपा संयुक्तको महासचिव हुनुहुन्थ्यो। नेपाली कांग्रेसबाट राजनीति सुरु गर्नुभएका मानन्धरले विक्रम सम्वत 2010मा कम्युनिस्ट पार्टीको सदस्यता लिनुभएको थियो। उहाँले 2007 सालमा आफ्नै पिताले किसानलाई दिएको ऋणका तमसुक च्यातेर राजनीति सुरु गर्नुभएको थियो। राणा विरोधी आन्दोलनदेखि नै देश र जनताका पक्षमा लागेका मानन्धर नेपालको वामपन्थी आन्दोलनका एक साधकी र इमान्दार नेताका रूपमा परिचित भएको उहाँका सहकर्मी चन्द्रदेव जोशीको भनाइ छ। नेता मानन्धरले कम्युनिस्ट आन्दोलनमा हुर्किएको अवसरवादको सधैँ प्रतिवाद गर्दै आएको जोशीको भनाइ छ। उहाँले जुन वर्गको विरोधमा हामी लडिरहेका छौँ त्योसँग सन्धा नलियो। कसैले कुनै पनि एउटा व्यापारीसँग सन्धा लिन जानु पर्यो भने चाहिँ उहाँ चाहिँ सबभन्दा ठुलो झम्टेर गाली गर्नुहुन्थ्यो। जुन वर्गको विरोधमा मैले सङ्घर्ष चलिरहेको संसदको विरोधमा त्यसैको पैसामा मैले पार्टी पाल्यो भने हाम्रो पार्टी कहाँ जाला। जिन्दगीभर नै कुनै पनि सरकारी पद लिन नचाहेका मानन्धरले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन निरन्तर प्रयास गर्दै आएको माओवादी नेता गणेश शाहको भनाइ छ। वाम तथा लोकतान्त्रिक आन्दोलनमा रहेको उहाँको योगदानले उहाँ एउटा पुरानो पुस्ताको शीर्ष नेता हो। उहाँको निधनले देशलाई क्षति त पुगेकै छ। कहिले पनि लाभ र सुविधा र पदतिर नजाने र मलाई चाहिँ अर्को सबभन्दा ठुलो विशेषता उहाँले के थियो भने हामी भन्छौँ नि तिक्रम गर्ने भन्छ नि त्यसको गन्ध चाहिँ मैले कहीँ पाएन जस्तो लाग्छ। पशुपति आर्यघाटमा नेता मानन्धरलाई श्रद्धाञ्जली दिन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, सभामुख अग्निप्रसाद सापकोटा, पूर्व सभामुख दमननाथ ढुङ्गाना, कृष्णबहादुर महरा लगायत पार्टीका नेता तथा कार्यकर्ता पुग्नु भएको थियो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कमला हमाल, काठमाडौँ। एसिया महाद्वीपका 6वटा वनस्पतिक क्षेत्रको संगम स्थल हो नेपाल। यहाँ इरान, टर्कीदेखि जापान, मलेसियासम्मका फूल फुल्ने, नफुल्ने, उन्यु, भ्याउ, च्याउ, सूक्ष्मजीव लगायतका वनस्पति पाइन्छ। केन्द्रीय हर्बेरियम नेपालमा 20,000 र राष्ट्रिय हर्बेरियममा 1,60,000 वनस्पतिका नमुना सङ्कलित छन्, जसमा 5,500 फूल फुल्ने प्रजाति, 580 उन्यु, 1,001 लेउ, 1,213 काई, 792 झ्याउ र 2,467 च्याउ तथा ढुसी प्रजाति रहेको वनस्पति सूचीकरण गरिएको वनस्पति विभागले जनाएको छ। सबै वनस्पतिहरूले चोटपटकलाई जाति पार्न, चोटपटकबाट बचाउन विशिष्ट प्रकृतिको सेकेन्डरी मेटाबोलाइट भन्ने रसायन निर्माण गर्ने र चोट लाग्न साथै वनस्पतिको कोशिकाहरूले विविध प्रकारको विशिष्ट रसायन निकाल्ने गर्छन्। वनस्पतिहरूलाई चोट लागिसकेपछि त्यो चोटलाई रिकभर गर्नको लागि उनीहरूले आफ्नो भित्रको कोशिकाहरूबाट चोप निकाल्ने हो। लेसाइलो किसिमको चोप निस्क्यो भने प्राय गरेर रेजिन हुन्छ, गम हुन्छ, जस्तै खोटो भनिन्छ नि, सल्लाहलाई पनि चोट लाग्यो भने सल्लाहले खोटो निकाल्छ। त्यो सुगन्धित पनि हुन्छ, एरोमेटिक हो त्यो। अब सबै वनस्पतिहरूलाई फेरि चोट लाउँदैमा त्यहाँबाट रेजिन निस्किँदैन। अब तर त्यो चोटलाई निको पार्नको लागि पानी जस्तो पदार्थहरू पनि निकालेर उनीहरूले रिकभर गरेको हुन्छ। फरक फरक वनस्पतिमा सेकेन्डरी मेटाबोलाइट फरक हुने भएकाले कुनै वनस्पतिले दुध जस्तो सेतो, कसैले रेसिन युक्त र कसैले पानी जस्तो सफा र सुगन्धितका साथै गुलियो, कतिपयले तितो रसायन निकाल्ने विभागको भनाइ छ। त्यो सेकेन्डरी मेटाबोलाइट वनस्पति पछि फरक हुन्छ। कुनैले दुध जस्तो पदार्थको सेकेन्डरी मेटाबोलाइट बनाउँछन्, कुनैले खोटो स्टाइलको
सेकेन्डरी मेटाबोलाइट बनाउँछ। कुनै कुनैले हेर्दाखेरि पानी जस्तै देखिए पनि एकदम सुगन्ध आउने, कुनै कुनै तितो सेकेन्डरी मेटाबोलाइटहरू पनि बनाएको हुन्छ। सेकेन्डरी मेटाबोलाइटले वनस्पतिलाई चोटपटकबाट सुरक्षित राख्न निर्माण गरेको हुन्छ भने वातावरणसँग अनुकूल गर्न, बढ्न र हुर्किन भन्ने सहयोग नहुने निर्देशक राईको भनाइ छ। विभागले यस्ता सेकेन्डरी मेटाबोलाइटको गहन अध्ययन र अनुसन्धान नगरेकाले यकिनका साथ भन्न नसकिने बताएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ। भूतपूर्व सैनिकहरूको हित, सेवा सुविधा र गुनासाहरूको सम्बन्धमा धारणा बनाउनका लागि गरिने भूतपूर्व सैनिक सम्मेलन प्रभावकारी हुने गरेको नेपाली सेनाले जनाएको छ। सम्मेलनमा आउने पृष्ठपोषणको आधारमा आगामी दिनमा नयाँ कार्यक्रम बनाउने सेनाको भनाइ छ। नेपाली सेनाले गरिरहेका विभिन्न काम कारबाहीको बारेमा अवकाश प्राप्त सैनिकहरूलाई जानकारी गराउने तथा भूपू सैनिक र उहाँहरूका परिवारको हितका लागि भएका कार्यक्रमको जानकारी गराउने उद्देश्यका साथ भूपू सैनिक सम्मेलन गर्दै आएको छ। सम्मेलनमा भूपू सैनिकका आवश्यकताहरू पहिचान गरी नेपाली सेना कल्याणकारी बोर्डले सञ्चालन गर्ने विभिन्न योजना र कार्यक्रमहरूको नीति तय गर्ने र गुनासो, पिरमर्का, राय र सुझाव संकलन गरी नीति निर्माण गरिने हुँदा सम्मेलन प्रभावकारी हुने गरेको नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौड्यालले बताउनुभयो। प्रत्यक्ष रूपमा यसरी भूतपूर्व सैनिकहरूसँग चाहिँ भेटघाट गर्दाखेरि आत्मीयता, एउटा चाहिँ कमराडरी हाम्रोमा वृद्धि गरिकन त्यो उद्देश्य राखिकन चाहिँ हामीले यो भूतपूर्व सैनिक सम्मेलनको आयोजना गर्ने गरेका हौं। सेनाले सैनिक कल्याणकारी बोर्ड अन्तर्गत प्रत्येक प्रदेशमा कार्यालय खडा गरी सो क्षेत्रमा बसोबास गर्ने अवकाश प्राप्त सैनिकहरूको तथ्याङ्क संकलन गर्ने र सम्पर्कमा रहिरहने गरेको प्रवक्ता पौड्यालले जानकारी दिनुभयो। त्यसैगरी स्वास्थ्यको क्षेत्रमा सेवा सुविधा, आवश्यकता तथा समस्याको बारेमा सुझाव दिनुका साथै स्वरोजगार बन्नको लागि तालिम र ऋण सहयोग लगायतको माग गर्ने गरेको छ। उमेर पुगेर अवकाश हुने भएको हुनाले स्वास्थ्य सम्बन्धी क्षेत्रमा विभिन्न सेवा सुविधाको आवश्यकता अथवा स्वास्थ्य सेवा हासिल गर्ने सिलसिलामा परेका समस्याहरूको बारेमा चाहिँ उहाँहरूको प्रमुख फोकस अथवा केन्द्रित भएको हामी पाउँछौँ। यस वर्षको भूपू सैनिक सम्मेलनमा एकै परिवारबाट 4 जना भन्दा बढी सन्तानले नेपाली सेनामा सेवा गरेका आमा बुबालाई सम्मान पनि गरिने भएको छ। यसअघि भूतपूर्व सैनिक सम्मेलनमा आएका सुझावका आधारमा नेपालगञ्ज, इटहरी र पोखरामा 3वटा क्षेत्रीय अस्पतालको निर्माण गरिएको तथा धनगढी र बर्दिवासमा पनि अस्पताल निर्माणको तयारी गरिएको पौड्यालले बताउनुभयो। सम्मेलनमा आउने पृष्ठपोषणको आधारमा आगामी दिनमा नयाँ कार्यक्रम बनाउने उहाँको भनाइ छ। एउटै परिवारबाट 4 जना वा 4 जना भन्दा बढ्ता सन्तानहरूले नेपाली सेनामा सेवा गरेका आमा बुवाहरूलाई सम्मान गर्ने कार्यक्रम पनि यो भूतपूर्व सैनिक सम्मेलनमा गर्छौँ हामी। नेपाली सेनाले गर्दै आएको भूतपूर्व सैनिक सम्मेलन केही समय रोकिएको थियो। 2070 साल असोजमा नेपाली सेना कल्याणकारी बोर्ड गठन भए पश्चात भूतपूर्व सैनिक सम्मेलनको निरन्तरता हुन थालेको हो। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा अर्घाखाँची ओपिसी सिमेन्ट, सबैभन्दा स्तरीय सिमेन्ट। नेपाल राष्ट्र बैंकले विभिन्न कोषमा रहेको 1 अर्ब 93 करोड रुपियाँ वाणिज्य बैंक, विकास बैंक र फाइनान्स कम्पनीहरूको मुद्दती निक्षेपमा 365 दिन अवधिको लागि लगानी गर्ने भएको छ। केन्द्रीय बैंकले क वर्गका वाणिज्य बैंकमा 1 अर्ब 54 करोड 92 लाख रुपियाँ, ख वर्गका विकास बैंकहरूमा 29 करोड 4 लाख रुपियाँ र ग वर्गका वित्त कम्पनीहरूमा 9 करोड 68 लाख रुपियाँ गरी कुल 1 अर्ब 93 करोड 64 लाख रुपियाँ लगानी गर्न लागेको हो। बैंकले उक्त रकम 2068 वैशाख 2 गतेदेखि 2069 वैशाख 1 गतेसम्मका लागि मुद्दती निक्षेप राख्न लागेको हो। राष्ट्र बैंकको निक्षेप लिन चाहने बैंक तथा वित्तीय संस्थाहरूले आफूले लिन चाहेको रकम तथा उक्त रकममा प्रदान गर्ने ब्याज दर समेत उल्लेख गरी चैत 18 गतेसम्ममा बोल कबोल पेश गर्नुपर्नेछ। यसरी राखिएको मुद्दती निक्षेपको ब्याज बैंक तथा वित्तीय संस्थाले मासिक रूपमा भुक्तानी गर्नुपर्ने राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकको निक्षेप लिनका लागि बैंक तथा वित्तीय संस्था सञ्चालनमा आएको कम्तीमा 2 वर्ष पूरा गरेको हुनुपर्नेछ भने राष्ट्र बैंकले तोकेको न्यूनतम पुँजी कोष कायम हुनुपर्नेछ। त्यसैगरी निक्षेप लिनको लागि निष्क्रिय कर्जा कुल कर्जा सापटीको 5% भन्दा कम हुनुपर्ने, तरल सम्पत्ति स्वदेशी निक्षेपको कम्तीमा 20% वा सोभन्दा बढी रहेको हुनुपर्ने, कर्जा र स्वदेशी निक्षेप र प्राथमिक
प्राथमिक पुँजी अनुपात बैंकले समय समयमा निर्धारण गरेको सीमाभित्र रहेको हुनुपर्ने, शीघ्र सुधारात्मक कार्यवाहीमा परेको भए फुकुवा भएको कम्तीमा 6 महिना पूरा भएको हुनुपर्ने, समस्याग्रस्त घोषणा भएको भए फुकुवा भएको 6 महिना अवधि पूरा भएको तथा सर्वसाधारणको लागि छुट्याइको सेयर जारी गरिसकेको हुनुपर्ने जस्ता शर्तहरू तोकिएको छ। मंगलबार सुनको मूल्य तोलामा 500 रुपैयाँले घटेको छ। बजारमा छापावाला सुन प्रति तोला 86,000 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सोमबार छापावाला सुन प्रति तोला 86,500 रुपैयाँमा कारोबार भएको थियो। मंगलबार तेजापी सुन प्रति तोला 85,550 रुपैयाँमा कारोबार भएको छ। चाँदी तोलामा 10 रुपैयाँले घटेर प्रति तोला 1,215 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेर प्रति औंस $1,698 हाराहारीमा कारोबार भइरहेको छ। मंगलबार शेयर बजार परिसूचक नेप्से 32.15 अंकले बढेर 2,575.66 अंकमा पुगेको छ। बजारमा क वर्गका परिसूचकको मापन गर्ने सेन्सेटिभ इन्डेक्स 6.19 अंकले बढेको छ। बजारमा व्यापारिक र उत्पादन समूहको परिसूचकमा गिरावट आएको छ। बाँकी सबै समूहको परिसूचकमा सुधार आएको छ। मंगलबारको बजारमा 209 कम्पनीका 1,22,09,926 किता शेयर 68,644 पटक खरिद बिक्री हुँदा 6,18,56,00,000 रुपैयाँ बराबरको कारोबार भएको छ। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले 3 नेशन्स कप अन्तर्राष्ट्रिय फुटबलको उपाधि विजेता खेलाडीलाई जनही 1 लाख रुपैयाँ पुरस्कार दिने घोषणा गरेको छ। एन्फाले आज एक विज्ञप्ति निकाल्दै उपाधि विजेता टोलीका सदस्यलाई जनही 1 लाख पुरस्कार दिने जनाएको हो। एन्फाले उपाधिको रकम बाहेक खेलाडीलाई जनही थप 1 लाख दिने जनाएको छ। दशरथ रङ्गशालामा सोमबार भएको फाइनलमा बङ्गलादेशलाई 2-1 गोल अन्तरले पराजित गर्दै नेपालले उपाधि जितेको थियो। नेपाललाई उपाधि दिलाउन सञ्जोक राई र विशाल राईले 1 गोल गरेका थिए। बङ्गलादेशका मेहबुबुर रहमानले 1 गोल फर्काएका थिए। 3 नेशन्सको उपाधिसँगै नेपालले 37 वर्षपछि घरेलु भूमिमा पहिलो उपाधि जितेको हो। यसअघि नेपालले सन् 1984 को सागमा घरेलु मैदानमा उपाधि जितेको थियो। उपाधिसँगै नेपालले $5,000 प्राप्त गरेको थियो। उपविजेता बनेको बङ्गलादेशले $3,000 प्राप्त गरेको हो। अब मौसम समाचार। हाल देशमा स्थानीय वायुसँगै पश्चिमी वायुको समेत आंशिक प्रभाव रहेको छ। आज पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी आर्थिक वर्षदेखि वृद्ध भत्ता सहित सामाजिक सुरक्षा भत्ता बढाउने बताउनु भएको छ। त्यसैगरी विद्यालयहरूको पूर्वाधार विकासका लागि 5 अर्ब बढी रकम वितरण गरिने समेत उहाँको भनाइ छ। नेकपा एमाले र माओवादी केन्द्र ब्युताउने सर्वोच्च अदालतको फैसला विरुद्धमा नेकपा माओवादी केन्द्रले पुनरावलोकनका लागि निवेदन दर्ता गराएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीका नेताहरू र वरिष्ठ अधिवक्ताहरू सहित सर्वोच्च पुगेर निवेदन दर्ता गराउनु भएको हो।
भारतीय सेनाले सहयोग स्वरूप 1 लाख कोभिसिल्ड भ्याक्सिन नेपाली सेनालाई हस्तान्तरण गरेको छ। नेपाली सेनाको मुख्यालय जंगी अड्डामा आज एक कार्यक्रमका बीच भारतीय सेनाका स्थल सेनाध्यक्ष MM नरवणेले नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापालाई भिडियो कन्फरेन्स मार्फत भारतमा उत्पादित कोरोना विरुद्धको कोभिसिल्ड खोप हस्तान्तरण गर्नुभएको हो। म्यानमारका नागरिकले सैनिक सरकार विरुद्ध भद्रवज्ञा आन्दोलनको सुरुवात गरेका छन्। मंगलबारदेखि सैनिक सरकारको विरोधमा सडकमा फोहोर फाल्न सुरु गरिएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। प्रदर्शनकारीले सडकमा राखेको बालुवाको बोरा हटाउन सुरक्षाकर्मीले अत्याधुनिक हतियार प्रयोग गरेको समाचारमा जनाइएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले 3 नेशन्स कप अन्तर्राष्ट्रिय फुटबलको उपाधि विजेता खेलाडीलाई जनही 1 लाख रुपैयाँ पुरस्कार दिने घोषणा गरेको छ। एन्फाले उपाधिको रकम बाहेक खेलाडीलाई जनही थप 1 लाख दिने जनाएको हो। दोस्रो रङशालामा सोमबार भएको फाइनलमा बङ्गलादेशलाई 2-1 गोल अन्तरले पराजित गर्दै नेपालले उपाधि जितेको थियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।